सबैजना साथीहरूलाई नमस्कार। गुड इभिनिङ टु अल अफ यु। आज हामी एउटा नयाँ ऐनको बारेमा चर्चा गर्छौँ। त्यति धेरै इम्पोर्टेन्ट छैन, एउटा दुईवटा क्वेसन बढीमा आउन सक्छ होइन। तर अब हाम्रो कोर्समा छ बिरुवा संरक्षण ऐन 2064 भन्ने छ। यसभन्दा अगाडि जसरी हामीले खाद्य ऐनको चर्चा गऱ्यौँ त्यस्तै गरेर हामीले पशु स्वास्थ्य ऐनको पनि कुरा गऱ्यौँ होइन। विदेशबाट सामानहरू यदि इम्पोर्ट गर्नु पर्यो भने त्यस्तो बेलामा भन्सार प्रशासनको एउटा महत्त्वपूर्ण काम भनेको देशभित्रको सम्पूर्ण वातावरणलाई, मानव स्वास्थ्यलाई प्रतिकूल असर पार्ने चिजवस्तुहरूलाई भन्सारमा रोक्ने हो। भन्सारको काम भनेको खालि पैसा उठाउने मात्रै होइन। पैसा उठाउने काम परम्परागत चाणक्यको पालामा थियो होला, तर अहिले चाहिँ भन्सार प्रशासनको काम भनेको एउटा त राजस्व उठाउने हो नै, त्यसबाहेकको अन्तर्राष्ट्रिय व्यापारलाई हामीले अहिले सहजीकरण गर्ने, वैध व्यापारलाई सहजीकरण गर्ने, अवैध व्यापारहरूलाई नियन्त्रण गर्ने र देशभित्रको जति पनि सेनिटरी र फाइटोसेनिटरी भन्ने कुराहरू गर्छौँ हामी होइन। बिरुवाजन्यलाई हामी फाइटोसेनिटरी भनेर भन्छौँ र अरू मान्छेको जीवजन्यहरूलाई, जीव जन्तुहरूका लागि असर पर्ने जुन जीव स्वास्थ्य छ त्यसलाई हामीले सेनिटरी भनेर भन्छौँ। यो सेनिटरी र फाइटोसेनिटरीको मेजरहरू पनि भन्सारले अवलम्बन गर्नुपर्ने हुन्छ। यिनी सेनिटरी र फाइटोसेनिटरी जस्ता मेजरहरू अवलम्बन गर्नका लागि वर्ल्ड ट्रेड अर्गनाइजेसन WTO अथवा WCO जस्ता अरू विभिन्न निकायहरूले पनि भन्सारलाई अथवा देशलाई, कुनै पनि देशलाई अधिकारहरू दिएका हुन्छन्। त्यो अन्तर्गत रहेर हामीले बिरुवाको लागि, बिरुवा देशभित्रका बिरुवाहरूलाई पनि संरक्षण गर्नुपर्ने हुन्छ। बाली बिरुवाहरू, त्यस्तै देशभित्रको पशु चौपायाहरूको संरक्षण गर्नुपर्छ, जीवहरूको, र देशभित्रको मान्छे, मानव समुदायको स्वास्थ्यको पनि संरक्षण गर्नुपर्नेछ। यसैले यी सबै विषयहरू भनेको वास्तवमा सेनिटरी र फाइटोसेनिटरीसँग जोडिएका विषयवस्तु हुन्, क्वारेन्टाइन सिस्टमसँग जोडिएका विषयवस्तु हुन्। मानव स्वास्थ्यलाई प्रतिकूल असर पार्ने र जीवित अरू जनावरहरूलाई प्रतिकूल असर पार्ने र जुन बिरुवाहरू हुन्छ त्यो बिरुवाहरूलाई अथवा हाम्रो जुन अरू विभिन्न हामीले धान लगायतका विभिन्न बालीहरू लगाउँछौँ, यो बालीहरू भनौँ वनस्पति, भेजिटेसन, यो सबैलाई कुनै न कुनै रूपमा असर पार्ने गरेर विदेशबाट कुनै पनि खालका बिरुवाहरू ल्याइनु हुँदैन। कुनै सङ्क्रमित रोग लागेका बिरुवाहरू ल्याउन हुँदैन, अथवा नेपालको बाटो भएर ट्रान्जिटको तरिकाले अर्को देशमा जान पनि त्यस्ता बिरुवाहरूलाई दिन हुँदैन। त्यसका लागि हामीले केही न केही नियमनकारी ऐनहरू ल्याउन जरुरी हुन्छ। त्यसैको लागि यो बिरुवा संरक्षण ऐन आएको हो। बिरुवा संरक्षण ऐनको मूलभूत मकसद के हो त? देशभित्रको बिरुवाहरूलाई संरक्षण गर्ने, विदेशबाट ल्याउने जति पनि बिरुवाहरू छन् त्यो बिरुवाहरू, प्लान्टहरूमा जुन रोग छ, सङ्क्रामक रोग छ, त्यस्ता प्रकारका सङ्क्रामक रोगहरू भएका अथवा पेस्टिसाइडयुक्त होइन, पेस्टिसाइड जुन पेस्टिसाइडहरू हुन्छ नि, शत्रुजीव भनेर भनेको छ नेपालीमा हो, त्यस्ता प्रकारका जीवहरूलाई भन्सारमै रोकिराख्ने, भन्सारबाट नेपालमा इन्ट्री गर्न नदिने अथवा त्यसलाई उतै फिर्ता गरिदिने, अथवा त्यस्ता प्रकारका बिरुवाहरू यदि आइसकेको छ भने त्यसलाई चाहिँ नष्ट गर्ने, यो सबै प्रक्रियाहरू बिरुवा संरक्षण ऐन 2064 को मूलभूत मकसद हो। त्यसैले हामी अब मोटामोटी रूपमा यो ऐनमा त्यही कुराहरू गर्छौँ। अब मोटामोटी फ्रेमवर्कमा जाने हो भने कस्ता बिरुवाहरू ल्याउन पाइन्छ, त्यो ल्याउँदाखेरि कसको अनुमति लिनुपर्छ, त्यसपछि यदि ल्याउँदाखेरि गलत कुराहरू देखियो, सङ्क्रमित रोगहरू देखियो भने त्यसलाई कसरी ट्रिटमेन्ट गर्ने, क्वारेन्टाइनको सिस्टम के हुने, क्वारेन्टाइन अधिकृत को हुने, निरीक्षण अधिकृत को हुने, कसले चाहिँ यो सम्पूर्ण व्यवस्थाहरू गर्ने, यी सबै कुराहरूलाई हामीले बिरुवा संरक्षण ऐन 2064 मा अध्ययन गर्छौँ। अब यो ऐन बिरुवा संरक्षण ऐन 2064 हाम्रो प्रमाणीकरण र प्रकाशन भएको मिति हो 2064 साल भदौ 27 गते। यो डेट यहाँले एकदमै कन्ट पार्नु पर्यो। यो ऐनको सबभन्दा महत्त्वपूर्ण डेट मध्येको एउटा चाहिँ प्रमाणीकरण र प्रकाशन भएको मिति हो। जुन डेटमा प्रकाशन हुन्छ सामान्यतया त्यही डेटमा ऐन पनि लागू हुन्छ। त्यसैले बिरुवा संरक्षण ऐन कहिले लागू भयो भन्ने कुरा हेर्ने हो भने यो लागू भएको पनि 64/5/27 गते हो। कुनै पनि ऐन तपाईँले पढ्नुभयो भने त्यहाँनिर यो ऐन तुरुन्त लागू हुनेछ भने हुन्छ। त्यो तुरुन्त लागू हुनेछ भन्नुको मतलब चाहिँ जुन डेटमा यो ऐन प्रकाशन भयो, राजपत्रमा प्रकाशन हुन्छ, त्यो राजपत्रमा प्रकाशन भएको डेट नै लागू हुने डेट हो होइन। तर यदि यही डेटमा प्रकाशन भएकै मितिमा त्यो ऐन लागू हुनुपर्छ भन्ने जरुरी चाहिँ छैन। यहाँ यदि यो ऐन लागू हुने भन्ने व्यवस्थामा यो ऐन फलानु मितिदेखि लागू हुनेछ भनेर तल लेखिएको हुनुपर्छ, अन्यथा नभए चाहिँ यही डेटमा लागू हुन्छ। त्यसैले यसको प्रमाणीकरण, प्रकाशन भएको र लागू भएको मिति एउटै हो, 2064 साल भदौ महिनाको 27 गते। अब यो ऐनको उद्देश्य के हो, किन ल्याइयो त भन्ने क्वेसन पनि आउन सक्छ होइन। त्यसैले यसमा मल्टिपल चोइसमा यो क्वेसनहरू आउन सक्छ। अब यसमा मूलभूत रूपमा बिरुवा तथा बिरुवाजन्य उपजको निकासी पैठारी र ओसार पसार गर्दा शत्रुजीवको प्रवेश, स्थापना र फैलावट रोक्न, तिनीहरूको प्रभावकारी नियन्त्रणका लागि उपयुक्त तरिका अवलम्बन गरी व्यापार प्रवर्धन गर्नलाई यो ऐन ल्याइएको हो। यो ऐनको मूलभूत मकसद नै के हो त? विदेशबाट सामानहरू
ल्याउँदा अथवा नेपालबाट विदेशमा सामान लैजाँदा हामी कहाँ खास गरिकन यो क्वारेन्टाइन सिस्टमहरू भनेको विदेश लैजाँदाखेरि पर्दैन। विदेश लैजाँदाखेरि उतैको देशले गर्छ एक्सपोर्ट, हामीले त एक्सपोर्ट गर्ने हो हैन। हामी कहाँ त स्वस्थताको एउटा प्रमाणपत्र भए हामीले भन्सारबाट पठाइदिन्छौँ। तर अब त्यो क्वारेन्टाइन राख्ने भनेको अर्को जुन निकायले लिन्छ त्यो देशले लिन्छ, त्यो देशको भन्सारमा हुने कामहरू हो। त्यसैले हाम्रो बिरुवा संरक्षण ऐन भनेको यो इम्पोर्टको हकमा धेरै जसो लागु हुन्छ। सबै खाद्य ऐन पनि इम्पोर्टको हकमा लागु हुन्छ। त्यस्तै अर्को चाहिँ हाम्रो पशु स्वास्थ्य ऐन पनि खाद्य इम्पोर्टकै हकमा लागु हुन्छ। यसले चाहिँ के भन्छ त, यसले भन्दा बिरुवा र बिरुवाजन्य उपजहरू भनेको छ। बिरुवाजन्य उपजहरू भनेको के हो त भन्दा जस्तो बिरुवाजन्य सामग्रीहरू दाना समेत वा उपयोगको लागि तयार भइसकेको तर प्रशोधनको प्रकृति वा अन्य कुनै कारणले शत्रुजीव प्रवेश गराउन फैलाउन सक्ने बिरुवाजन्य सामग्रीहरू भनेको छ। बिरुवाको अरू पाटपुर्जाहरू भनौँ न, बिरुवाको त्यस्तो पाटपुर्जाहरू, बिरुवाबाट तयार गरिएका दाना लगायतका जुनसुकै चिजहरू त्यो चाहिँ बिरुवाजन्य सामग्रीमा पर्छ। बिरुवाजन्य सामग्री यसमा एउटा बिरुवा र अर्को बिरुवाजन्य सामग्री अथवा उपजको निकासी पैठारी गर्ने र आन्तरिक ओसार पसारमा पनि शत्रुजीव भनेको पेस्टिसाइडहरू हुन्छ नि हो, त्यस्तो प्रकारको पेस्टिसाइडहरू त्यहाँभित्र प्रवेश नगरून्, तिनको फैलावट नहोस्, सङ्कटोपन्न स्थिति नआओस् र अरूलाई पनि त्यसले हार्म नगरोस् भनेर त्यस्ता प्रकारका शत्रुजीवहरूलाई हामीले कन्ट्रोलमा ल्याउने र त्यसलाई चाहिँ उपयुक्त तरिकाले व्यवस्थापन गरेर अन्तर्राष्ट्रिय व्यापारलाई फेसिलिटेसन गर्ने, ट्रेड फेसिलिटेसन गर्ने यो मकसदका साथ यो ऐन ल्याइएको हो। त्यसैले यसको उद्देश्य पनि एउटा इम्पोर्टेन्ट हुनसक्छ। अर्को यसमा जम्मा 36वटा दफाहरू छन् र यसले बिरुवा संरक्षण ऐन 2029लाई खारेज गरेको छ। बिरुवा संरक्षण ऐन 2029लाई खारेज गरेर यो ऐन ल्याइएको छ। अब यो ऐनको एउटा नियमावली पनि छ, बिरुवा संरक्षण नियमावली 2066। अब यो बिरुवा संरक्षण नियमावली हामीले पढ्नु पर्दैन, यसको डिटेलमा हामीले पढ्नु पर्दैन, तर मोटामोटी रूपमा यो नियमावली कहिले लागू भयो त भन्दा 2066 चैतको 9 गतेदेखि यो नियमावली लागू भएको छ। त्यस्तै यसले खारेजी गरेको भनेको बिरुवा संरक्षण नियमावली 2031लाई खारेज गरेको छ। अब यो नियमावली भित्रका कुराहरू के छन् भन्ने कुरा हामीलाई जानकारी राख्नु परेन। मोटामोटी नियमावलीले गर्ने भनेको ऐनकै कुराहरूलाई डिल गर्ने हो। ऐनमा जहाँ जहाँ तोकिए बमोजिम हुन्छ भन्ने लेखा पाउनुहुन्छ नि तपाईँहरू, हो त्यो तोकिए बमोजिम हुनेछ भन्ने कुरा लेखेकोमा नियमावलीले तोक्ने काम गर्छ। त्यसैले डिटेल एक्सप्लेनेसन अफ एक्ट हो यो नियमावली भनेको, प्रक्रियाहरू तोक्ने काम चाहिँ नियमावलीले गर्छ। अब यसमा यो यति मात्रै जानकारी लिँदा हुन्छ। अब हाम्रो ऐनको मूलभूत व्यवस्थाहरू के छ त भनेर हेऱ्यौँ भने 1 र 2मा त जुनसुकै ऐनमा त्यही हुन्छ, हामी 3देखि मात्रै कुरा गर्नु पर्यो होइन। 3मा एउटा समितिको स्थापना गर्ने भन्ने कुरा छ। यो समिति भनेको प्लान्ट क्वारेन्टाइन समिति। यो ऐन भनेकै क्वारेन्टाइनसँग सम्बन्धित छ। तपाईँको एउटा अर्को च्याप्टर पनि छ तल पढ्नुपर्ने, क्वारेन्टिन सम्बन्धी व्यवस्थाहरू भनेर। क्वारेन्टिन भनेको हाम्रो खाद्यान्नको पनि हुन्छ, त्यस्तै हाम्रो प्लान्टको पनि हुन्छ, त्यस्तै हाम्रो पशुहरूको पनि हुन्छ होइन। त्यसैले यो ऐन पनि क्वारेन्टिनसँग सम्बन्धित हो। त्यसैले प्लान्ट क्वारेन्टिनको एउटा केन्द्रीय स्तरमा एउटा समिति हुन्छ भन्ने कुरा गरिरहेको छ। त्यो समिति इम्पोर्टेन्ट छ, त्यसको कम्पोजिसन के हुन्छ भन्ने हामीले हेर्छौँ। त्यस्तै समितिको बैठक कसरी बस्ने भन्ने कुरा छ दफा 4मा। समितिको बैठक चाहिँ कसरी बस्ने भन्ने कुराहरू दफा 4मा उल्लेख भएको छ। त्यस्तै अर्को समितिको काम कर्तव्य र अधिकारहरू के हुन् भन्ने दफा 5मा छ, त्यो पनि हामी मोटामोटी हेर्छौँ। त्यस्तै राष्ट्रिय बिरुवा संरक्षण सङ्गठन तोक्ने भनेको छ। राष्ट्रिय बिरुवा संरक्षण सङ्गठन तोक्ने भनेको छ, नेपाल सरकारले तोकिसकेको छ है, त्यो पनि हामी हेर्छौँ, त्यसको बारेमा पनि हामी अध्ययन गर्छौँ। त्यस्तै दफा 7मा हेर्नुभयो भने प्रवेश अनुमति पत्र लिनुपर्ने भनेको छ। कुनै पनि प्लान्ट नेपालमा ल्याउनु पर्यो भने, विदेशबाट नेपालमा ल्याउनु पर्यो भने पहिला चाहिँ क्वारेन्टाइन अफिसबाट चाहिँ हामीले अनुमति लिनुपर्छ, अनि मात्रै ल्याउन पाइन्छ। प्रवेश अनुमति पत्र लिन निवेदन दिनुपर्ने व्यवस्था छ दफा 8मा। त्यस्तै 9मा प्रवेश अनुमति पत्रको अवधि भनेर तोकेको छ। त्यस्तै अर्को 10मा प्रवेश अनुमति पत्रको नवीकरण गर्ने प्रक्रियाहरू तोकेको छ। दफा 11मा हामीले हेऱ्यौँ भने प्रवेशको लागि पनि अनुमति लिनुपर्छ, प्रत्येकपल्ट प्रवेशको लागि अनुमति लिनुपर्ने भन्ने व्यवस्था छ। दफा 13मा कुनै कन्साइनमेन्ट लैजानका लागि अनुमति लिनुपर्ने भन्ने छ। यो कन्साइनमेन्ट भनेको के हो भन्दा जस्तो ट्रान्जिट जस्तो भारतबाट कुनै चाहिँ पशु, कुनै चाहिँ हाम्रो वनस्पतिहरू जस्तो रक्तचन्दन आउँथ्यो नि त पहिला होइन, रक्तचन्दन भारतबाट आउँदै चीनमा जान्थ्यो, अथवा त्यस्ता प्रकारका अरू जडीबुटीहरू पनि कयौँ जडीबुटीहरू छन् जो चाहिँ भारतबाट आएर नेपालको बाटो हुँदै चीनमा पुग्छ। नेपाल त खालि ट्रान्जिट मात्रै हो। त्यस्तो ट्रान्जिटको बेलामा जुन प्रज्ञापन पत्र भरेर जुन माल सामानहरू आउँछ त्यसलाई हामीले कन्साइनमेन्ट भन्ने गरेको छ है। कन्साइनमेन्ट भनेको प्रज्ञापन पत्र नै हो होइन। एउटा ट्रकमा अथवा एउटा चाहिँ ढुवानी साधनमा कति माल सामान छ त्यसको डिटेल विवरण के हो त भन्दा प्रज्ञापन पत्र हो। त्यही प्रज्ञापन पत्रलाई हामीले कन्साइनमेन्ट भनेर भन्छौँ।
यस्तो प्रकारले चीनको कुनै जडीबुटीहरू अथवा चीनको कुनै प्लान्टहरू भारतमा लिनु पर्यो नेपालको बाटो भएर भनेपछि त्यसको लागि पनि अनुमति लिनुपर्छ। भारतको चीन पुर्याउनु पर्यो भने पनि अनुमति लिनुपर्छ। अथवा चाहिँ अब अमेरिकाबाट ल्याएको चिज नेपालको एयरपोर्ट हुँदै थाइल्यान्ड पुर्याउनु पर्यो भने पनि त्यो नेपालमा ट्रान्जिट भयो नि त। ट्रान्जिट हुने बित्तिकै नेपालमा ल्याउने बित्तिकै त्यसको अनुमति चाहिँ चाहिन्छ। त्यस्तै दफा 14 मा निरीक्षक तोक्न सक्ने भन्ने व्यवस्था छ। प्लान्ट क्वारेन्टाइनको लागि निरीक्षक तोक्न सक्छ। त्यस्तै दफा 15 मा निरीक्षकको काम, कर्तव्य र अधिकारको कुरो गर्छ। दफा 16 मा हेर्नुभयो भने निरीक्षण, परीक्षण र उपचार दस्तुरको बारेमा नेपाल सरकारले तोक्न सक्ने भन्ने कुराहरू छ। त्यस्तै क्वारेन्टाइन शत्रुजीव प्रभावित क्षेत्र घोषणा गर्न सक्ने भनेको छ। जहाँ पेस्टहरूको एकदमै बढी भागमा पेस्टहरू चाहिँ बढिराखेको छ नि, कीट पतङ्गहरू जो चाहिँ त्यस्तो प्रकारको किराहरू बढिराखेको ठाउँलाई शत्रुजीव जोखिम क्षेत्र भनेर घोषणा गर्न सकिन्छ। शत्रुजीवहरूको जोखिम कतिको छ भनेर विश्लेषण पनि गर्न सकिन्छ हैन। जस्तो लोकस्ट आएको थियो नि अस्ति हाम्रो सलह हो, त्यस्तो शत्रुजीव जोखिम विश्लेषण गर्न सकिन्छ। क्वारेन्टाइन शत्रुजीवको सूचना दिन सकिन्छ। त्यस्तै अर्कोमा क्वारेन्टाइन शत्रुजीव प्रभावित क्षेत्र पनि घोषणा गर्न सकिन्छ। दफा 20 मा हेर्नुभयो भने क्वारेन्टाइन शत्रुजीव प्रभावित क्षेत्र शत्रुजीवको घोषणाका सम्बन्धमा शत्रुजीवको नियन्त्रण गर्ने व्यवस्था छ। अब यो अलिकति टेक्निकल टर्महरू छन्, हामीले त्यति धेरै जान्न जरुरी छैन, यो हाम्रो बसको विषय पनि भएन हैन। यो अब यो फरेस्ट्री पढ्ने मान्छेहरूले पढ्ने बुझ्ने कुराहरू हो। 21 मा क्वारेन्टाइन शत्रुजीव प्रभावित क्षेत्र घोषणा रद्द गर्न सक्छ जुनसुकै बेला त्यो एनालाइसिसको आधारमा। 22 मा हेर्नुभयो भने कसुरहरू तोकेको छ। हामीलाई इम्पोर्टेन्ट भनेको कसुर र दण्ड सजाय हो हैन, र इम्पोर्ट एक्सपोर्टमा कसरी इजाजत लिने भन्ने कुराहरू हो। त्यस्तै 23 मा दण्ड सजाय के हुने भन्ने व्यवस्थाहरू छ। 24 मा हेर्नुभयो भने जफत गरी नष्ट गरिने भन्ने छ। त्यस्ता संक्रमित प्लान्टहरू, वनस्पतिहरू अथवा वनस्पतिजन्य चिजहरू, बिरुवाजन्य उत्पादनहरू, तिनीहरूलाई यदि संक्रमित छ भने त्यसलाई जफत गर्नुपर्छ र जफत गरेर नष्ट गर्न सक्छ भन्ने व्यवस्था छ। त्यस्तै अर्को चाहिँ हामीले 25 मा खर्च बेहोर्नु पर्ने भनेको छ। यो भनेको त्यो कुनै मान्छेले, कुनै पनि इम्पोर्टरले मालसामान वनस्पतिहरू विदेशबाट ल्यायो अनि ल्याएर हाम्रो चाहिँ प्लान्ट क्वारेन्टाइन हुन्छ, जसरी खाद्य प्रयोगशाला हुन्छ, जसरी हाम्रो चाहिँ पशु क्वारेन्टाइन हुन्छ, त्यस्तै गरेर प्लान्ट क्वारेन्टाइन हुन्छ। भन्सारसँगै जोडिएको, प्रत्येक भन्सार अड्डासँगै जोडिएको प्लान्ट क्वारेन्टाइन पनि हुन्छ हैन। अब त्यो प्लान्ट क्वारेन्टाइनमा ल्याएर सामान राख्यो, त्यो मान्छे भाग्यो अथवा त्यो मान्छे भाग्यो भने त्यसलाई नष्ट गर्नुपर्छ, अथवा त्यो चिज चाहिँ उसले नष्ट गर भनेर आदेश दिन सक्छ त्यो क्वारेन्टाइनको निरीक्षकले। त्यो मान्छेले नष्ट गर्न सकेन, संक्रमितवाला थियो, नष्ट गर्न सकेन त्यो संक्रमित बिरुवालाई भनेपछि उसैले त्यो अफिसले, प्लान्ट क्वारेन्टाइन अफिसले नष्ट गर्छ र त्यसको खर्च बापत उसलाई तिराउनुपर्छ। त्यस्तै दफा 26 मा हामीले रकम जम्मा गराउन सक्ने भनेर भनेका छौँ। जस्तो रकम जम्मा गराउन सक्ने भन्नुको मतलब चाहिँ जस्तो कुनै प्लान्टहरू चाहिँ क्वारेन्टाइनको लागि लिएर आयो, क्वारेन्टाइन अफिसमा राखियो, तर अब त्यो राख्दाखेरि त्यो क्वारेन्टाइनको मान्छेलाई विश्वास भएन, यो मान्छे फेरि पनि आउन सक्छ, यो सामान लिएर जान्छ भन्ने विश्वास लागेन भने त्यस्तो बेलामा त्यस बापत लाग्ने रकम चाहिँ धरौटीको रूपमा राख्न सक्छ। दफा 27 मा मुद्दाको अनुसन्धान, तहकिकात र दायरी गर्ने भन्ने छ, निरीक्षकहरूले गर्छ। त्यस्तै 28 मा मुद्दा हेर्ने अधिकारी भन्ने छ। 29 मा सरकारवादी हुने भनेको छ। यो त सामान्य सबै ऐनहरूमा सरकारवादी नै हुन्छ यस्ता ऐनहरूमा। त्यस्तै दफा 30 मा पुनरावेदन कहाँ दिने भन्ने कुरा छ। दफा 31 मा असल नियतले गरेको कामको बचाउ भनेको छ। कुनै कर्मचारीले आफ्नो सही नियतले गरेको काम छ भने त्यसबाट रङ रिजल्ट आए पनि सरकारले बचाउ गर्छ भन्ने छ। दफा 32 मा भन्सार सम्बन्धी कार्य भन्ने अलग्गै दफा छ हेर्नुहोस् है, त्यसैले त्यो दफालाई पनि यहाँले इम्पोर्टेन्ट छ, त्यसलाई हेर्नु पर्ला। दफा 33 मा कार्यालय स्थापना गर्न सक्ने भनेको छ। कार्यालय स्थापना वाहन 15 वटा विभिन्न ठाउँमा, प्लान्ट क्वारेन्टाइन अफिसहरू। त्यस्तै दफा 34 मा सहयोग गर्नुपर्ने भन्ने छ हैन, सबै निकायले यो प्लान्ट क्वारेन्टाइनको सन्दर्भमा सहयोग गर्नुपर्छ भन्ने सामान्य कुरा हो। त्यस्तै 35 मा नियम बनाउने, नेपाल सरकारले नियम बनाउन सक्ने भनेको छ। दफा 36 मा खारेजीको व्यवस्था छ। खारेजी त हामीले अघि भनिसक्यौँ हैन। बिरुवा संरक्षण ऐन जुन पुरानो छ त्यो पुरानो ऐनलाई हामीले खारेज गरेका छौँ हैन। 29 सालको जुन बिरुवा संरक्षण ऐन छ 2029, त्यसलाई हामीले खारेज गरेका छौँ यो ऐनबाट। यसरी जम्मा 36 वटा धारामा यसका सबै व्यवस्थाहरू यही छन्। अब यसका केही मूलभूत व्यवस्थाहरू, इक्जामको लागि अलिकति इम्पोर्टेन्ट खालका व्यवस्थाहरू हामी हेर्छौँ। सबभन्दा पहिला डेफिनेसनमै तपाईँ हेर्नुपर्ने हुन्छ। बिरुवा भन्नाले के बुझिन्छ भन्ने क्वेसन आइदिन सक्छ। बिरुवा भन्नाले के, तलका मध्ये केलाई जनाउँदैन भन्ने क्वेसन आउन सक्छ हैन। त्यसैले हाम्रो डेफिनेसनमा लेखेको छ बिरुवा भनेको जीवित वा मृत वनस्पति। मृत वनस्पति जस्तो रक्तचन्दन जुन हामीले काठ लिएर आउँछ नि, त्यो मृत वनस्पति हो नि त।
त्यो पनि बिरुवाकै परिभाषामा आउँछ। त्यो बिरुवा होइन, मृत हो साइन्टिफिकल्ली, तर अब हाम्रो ऐनको भाषामा त्यो के हो त, बिरुवा नै हो। जीवित वा मृत वनस्पति वा त्यसको कुनै भाग होइन। र सो शब्दले वनस्पतिको डाँठ, हाँगा, गाँठ, कलमी, बोक्रा, जरा, पात, फल, फुल, बिउ र जर्म प्लाज्महरू, अरू त्यसको चाहिँ जरु मेडिकलको लागि ल्याएको जुन चिजहरू हुन्छ त्यसको त्यो जर्म प्लाज्म सेलहरू भनौँ न, त्यो समेतलाई बिरुवा भनेर जनाएको छ। त्यसैले बिरुवामा कुन पर्दैन भनेर क्वेसन आउन सक्ने सम्भावना म्याक्सिमम भयो। त्यसैले बिरुवामा के पर्दैन भन्दा अब यो चिजहरू पर्छ भन्ने जानेपछि यसबाहेकको अरू चिजहरू पर्दैन भनेर बुझ्नु पर्यो। त्यस्तै शत्रुजीव भन्नाले के बुझिन्छ त भन्ने क्वेसन छ अर्को। शत्रुजीव, बिरुवा भन्ने जानिसकेपछि एउटा अर्को महत्त्वपूर्ण भनेको हाम्रो शत्रुजीव छ। शत्रुजीव भनेको चाहिँ हाम्रो के भनेको छ भन्दाखेरि बिरुवा वा बिरुवाजन्य उपजलाई हानि पुर्याउने मुसा, चरा, रोगका कारक सूक्ष्म जीवाणुहरू जस्तो ब्याक्टेरियाहरू, जुका, किरा, झारपात सम्झनुपर्छ र सो शब्दले यिनीहरूको प्रजाति कुनै अरू प्रजाति छ भने त्यो प्रजातिलाई पनि जनाउँछ। त्यसैले शत्रुजीव भनेको सामान्यतया जुन त्यस्तो जीवहरू जसले चाहिँ हाम्रो बिरुवालाई अथवा बिरुवाजन्य उपजलाई, काठलाई, कुनै काठलाई भनौँ न, काठ छ हाम्रो, काठलाई चाहिँ धमिरो लागेर सिद्ध्याउँछ नि त, त्यो धमिरो पनि एक हिसाबले के भयो त अब शत्रुजीव भयो, जसले चाहिँ बिरुवा र बिरुवाजन्य उपजहरूलाई हानि पुर्याउँछ। त्यस्तो मुसा हुनसक्छ, चरा हुनसक्छ, रोगका कारकहरू हुनसक्छ, अरू कुनै सूक्ष्म ब्याक्टेरिया, भाइरसहरू हुनसक्छ, जुका, किराहरू, झारपातहरू, फङ्गसहरू होइन, यी सब कुराहरू हुनसक्छ र यिनीहरूको अरू अन्य कुनै किसिमको प्रजातिहरू हुनसक्छ। यसलाई हामीले शत्रुजीव भनेर भनेका छौँ। अर्को इम्पोर्टेन्ट क्वेसन सङ्कटोत्पन्न क्षेत्र भन्ने कुरो आउन सक्छ। सङ्कटोत्पन्न क्षेत्र भन्ने बित्तिकै हामीले सामान्यतया अब त्यस्तो प्रतिकूल वातावरण, हाम्रा लागि वनस्पतिका लागि प्रतिकूल वातावरण, तर जो शत्रुजीवहरू हुन् नि त्यो शत्रुजीवहरूका लागि अनुकूल वातावरण होइन। शत्रुजीवहरू फस्टाउन सक्ने शत्रुजीवहरू जस्तो एउटा परिस्थिति मानौँ न, एउटा चाहिँ हाम्रो जुन मच्छर छ त्यो मच्छरलाई कस्तो वातावरण चाहिन्छ त, पानी जमेको ठाउँ भयो भने मच्छर आउँछ हो, त्यो त्यस्तो पानी जमेको ठाउँ भयो भने त्यो मच्छर भयो, हाम्रा लागि भयो, त्यो बिरुवाको लागि त होइन हो। त्यस्तै बिरुवाको लागि पनि अघि हामीले जुन शत्रुजीवहरू भन्यौँ नि, ती शत्रुजीवहरू जति पनि छन् ती शत्रुजीवहरू फैलन सक्ने, बढ्न सक्ने, तिनीहरूको चाहिँ अहिले कोरोनाबाट बढे जस्तो एकदमै भयङ्कर रूपमा चाहिँ वृद्धि हुन सक्ने, तिनीहरू स्थापित हुन सक्ने जुन तिनीहरूका लागि अनुकूल वातावरण छ भने त्यसलाई हामीले सङ्कटोत्पन्न क्षेत्र हो। त्यो क्षेत्र चाहिँ किन त्यसले सङ्कट ल्याउँछ, त्यसले चाहिँ अब बिरुवाहरूलाई हानि नोक्सानी पुर्याउने खालका जर्महरू, अरू ब्याक्टेरियाहरू उत्पादन गरिरहेको छ भने बिरुवाको नजरमा त्यो क्षेत्र के हो त, सङ्कटोत्पन्न क्षेत्र हो। त्यसैले सङ्कटोत्पन्न क्षेत्र केसँग सम्बन्धित छ भन्ने क्वेसन आयो भने तपाईँले के भन्नु पर्यो त, शत्रुजीवहरूको लागि स्थापित हुने, बढ्न, वृद्धि हुनको लागि अनुकूल भएको वातावरण होइन। त्यसैले एउटा त्यस्तो वातावरण हो जहाँ चाहिँ शत्रुजीवहरू, पेस्टहरू, मुसा, चराहरू जो चाहिँ बिरुवाका लागि हानिकारक हुन सक्छन् तिनीहरू बढ्न सक्ने जुन वातावरण छ त्यसलाई सङ्कटोत्पन्न क्षेत्र भनेर भनिएको छ। अब लाभदायक किरा भन्ने पनि छ। लाभदायक किरा भनेको के हो भन्दा जस्तो मौरी, रेशम किरा होइन, लाहा किरा जस्ता कुराहरू जसले चाहिँ फाइदा दिन्छ इकोनोमिकल्ली, अरू वनस्पतिहरूलाई पनि फाइदा दिन्छ। मौरीले विभिन्न खालको फर्टिलाइजेसनमा मद्दत पर्छ होइन। रेशम किराहरू, यी लाहा जस्ता किराहरूले चाहिँ कुनै न कुनै रूपमा वनस्पतिलाई पनि फाइदा पुर्याउँछ। त्यसैले यसलाई लाभदायक किरा भनिन्छ। दुईवटा किरा हुने रहेछ भन्ने बुझ्नु पर्यो, एउटा शत्रुजीव हुँदो रहेछ, अर्को लाभदायक किरा भन्ने हुँदो रहेछ। अर्को बायोलोजिकल कन्ट्रोल एजेन्ट भन्ने छ होइन। बायोलोजिकल कन्ट्रोल एजेन्ट भनेको जस्तो बायोलोजिकल्ली नै कुनै प्रजातिको विरुद्धमा लड्नका लागि अर्को प्रजाति आउँछ, जैविक विधिबाट शत्रुजीव नियन्त्रण गर्न प्रयोग हुने परजीवी, प्रतिपरजीवी, सिकारी किरा खाइदिने कि जस्तो अघि हामीले जुन शत्रुजीवहरू भन्यौँ त्यसलाई चाहिँ जुन जुन चिजहरूले खाइदिन्छ त्यसलाई नष्ट गर्नका लागि अर्को त्यसको शत्रु छ भने त्यसलाई हामीले बायोलोजिकल कन्ट्रोल एजेन्ट भनेर भन्छौँ। त्यो शत्रु किराको पनि शत्रुको पनि शत्रु त के हुने भयो, हाम्रो त मित्र हुने भयो नि त अब होइन। बिरुवाको शत्रुजीव, त्यो शत्रुजीवलाई खाइदिने चाहिँ फेरि बायोलोजिकल कन्ट्रोल एजेन्ट भने त हाम्रो लागि त बायोलोजिकल कन्ट्रोल एजेन्ट त राम्रो भयो, अरू कुनै उपचार नगरिकन सिधै यसले चाहिँ त्यसलाई नष्ट गर्न सक्ने भयो। त्यसैले यो कुनै च्याउहरू होइन, ब्याक्टेरियाहरू, फङ्गसहरू, विषाणु भनेको भाइरसहरू हो, भाइरसहरू जस्ता वनस्पतिहरू, यिनीहरूलाई हामीले बायोलोजिकल कन्ट्रोल एजेन्ट भनेर भन्छौँ। अब अघि हामीले एउटा भन्यौँ, अर्को इम्पोर्टेन्ट कुरा भनेको प्लान्ट क्वारेन्टिन समिति भन्ने छ होइन। प्लान्ट क्वारेन्टिन समिति भन्ने छ। अब यो प्लान्ट क्वारेन्टिन समिति हाम्रो
बिरुवा तथा बिरुवाजन्य उपजको क्वारेन्टाइन नीतिको सम्बन्धमा नेपाल सरकारलाई राय सुझाव दिनका लागि केन्द्रीय स्तरमा एउटा प्लान्ट क्वारेन्टाइन समिति भनेर बन्छ। नेपाल सरकारलाई राय सुझाव दिने यसको काम केन्द्रीय स्तरको एउटा मात्रै समिति हुन्छ। यो चाहिँ कृषि तथा पशुपन्छी विकास मन्त्रालय, एग्रिकल्चर एन्ड लाइभ स्टक डेभलपमेन्ट मिनिस्ट्री, त्यो मन्त्रालयको सचिवको अध्यक्षतामा हुन्छ। यसलाई याद गर्नु होला। है, प्लान्ट क्वारेन्टाइन समिति कसको अध्यक्षतामा बन्छ भन्ने एकदम महत्त्वपूर्ण क्वेसन। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको सचिवको अध्यक्षतामा हुन्छ। अब यहाँनिर झुक्किने कुरा के छ भन्दा यो प्लान्ट भए हुनाले अरू चाहिँ वन तथा वातावरण मन्त्रालयतिर हो कि भनेर झुक्किन सक्छ। तर यहाँ हाम्रो चाहिँ के छ त, कृषि तथा पशुपन्छी विकास मन्त्रालयको सचिव भनेको छ। अब यो हामीले के का लागि गर्दैछौँ भन्दा कृषिजन्य वस्तुहरूमा रोग नआओस् भनेर। जस्तो पहिला पहिला के आएको थियो, जो मकैमा आउँछ नि एउटा अमेरिकन किरा आउँछ, अर्को विभिन्न धानहरूमा आउँछ होइन, अरू खाद्यान्नहरूमा, अरू चाहिँ अस्ति भर्खर हाम्रो पोहोर साल लोकस्ट सलह किराहरू आयो हो। त्यस्तो किरा भनेको कृषिसँग सम्बन्धित भएको हुनाले यो प्लान्ट क्वारेन्टाइनको जुन केन्द्रीय समिति छ यो कृषि तथा पशुपन्छी विकास मन्त्रालयको सचिवको अध्यक्षतामा हुन्छ। यसमा 13 जना सदस्यहरू हुन्छन् र यसमा राष्ट्रिय प्लान्ट क्वारेन्टाइन कार्यक्रम छ एउटा नेपाल सरकारको। त्यो कार्यक्रमको जुन प्रमुख हो त्यो चाहिँ सदस्य सचिवको रूपमा रहन्छ। र यसमा गणपूरक सङ्ख्या भनेको कोरम 13 जना मध्ये 7 जना पुगेपछि हाम्रो के हुन्छ त, बैठक बस्न सक्छ। अब यो समितिको काम के हो भन्दा नेपाल सरकारलाई राय सुझाव दिने, अनि क्वारेन्टाइन शुल्क भन्ने हामी अहिले अघि जो कुराहरू अघि हामीले गरेका थियौँ नि, क्वारेन्टाइन शुल्कहरू, क्वारेन्टाइनमा कुनै प्लान्टहरूलाई राख्नु पर्यो भने त्यसको शुल्क कति लिने, त्यसको क्वारेन्टाइन शुल्क, सर्टिफिकेट जारी गर्नु पर्यो भने त्यसको शुल्क, परीक्षणको शुल्क, यो शुल्कहरू निर्धारण पुनरावलोकन गर्ने विभिन्न निकायहरू हुन्छ नि यो प्लान्ट क्वारेन्टाइनको होइन। यो विभिन्न निकायहरूको बिचमा समन्वय गर्ने, नियमित शत्रुजीवको सूची तयार गर्ने, कुन कुन हो त हाम्रो शत्रुजीव अहिले, त्यो शत्रुजीवहरूको लिस्ट तयार गर्ने र त्यो लिस्टमा हेरफेर गर्ने, अनि प्लान्ट क्वारेन्टाइन विशेषज्ञको नाम सूचीहरू राख्ने होइन। प्लान्ट क्वारेन्टाइन नेपालमा को छन् त, एक्सपर्टहरू को हुन्, तिनीहरूको रोस्टर बनाउने, त्यो रोस्टरमा नामावली राख्ने, फलानु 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 मान्छेहरू प्लान्ट क्वारेन्टाइन विशेषज्ञ हो, आवश्यक परेको बेलामा हामीले यिनको सहयोग लिनुपर्छ भनेर त्यसको सूची तयार गर्ने नेपाल राज्यभरिका प्लान्ट क्वारेन्टाइन विशेषज्ञहरूको। त्यस्तै निकासी पैठारी गरिने बिरुवाको स्वस्थताको मापदण्ड स्वीकृत गर्ने, स्वस्थताको प्रमाणपत्र यसले जारी गर्दैन, त्यो प्रमाणपत्र जारी गर्नका लागि मापदण्ड चाहिँ यो बनाउँछ। किन भन्दा यो त केन्द्रीय समिति हो, केन्द्रीय समितिले प्रमाणपत्र जारी गर्दैन, यसले मापदण्ड चाहिँ बनाउँछ। यो कामहरू यसले गर्छ। अर्को हाम्रो राष्ट्रिय बिरुवा संरक्षण सङ्गठन तोक्न सक्ने भनेको छ। राष्ट्रिय बिरुवा संरक्षण सङ्गठन तोक्न सक्ने भनेको छ। यो नेपाल सरकारले केन्द्रीय स्तरको कुनै निकायलाई तोक्ने भन्ने व्यवस्था छ। त्यो अन्तर्गत नेपाल सरकारले राष्ट्रिय प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रलाई तोकेको छ है। राष्ट्रिय प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र, यो केन्द्रको नाम तपाईँले याद गर्नु पर्यो, राष्ट्रिय प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र। अब यो नेपाल सरकारले जुन तोकेको छ यसले चाहिँ अब राष्ट्रिय बिरुवा संरक्षण सङ्गठनको रूपमा काम गर्छ। निकासी पैठारी गरिने बिरुवाको यसले मापदण्ड तयार गर्छ, कुन कुन बिरुवा निकासी पैठारी गर्न मिल्छ, कसरी गर्न मिल्छ भन्ने कुराहरू। त्यस्तै यसले परीक्षण, जाँच, निरीक्षण सम्बन्धी निर्देशिकाहरू बनाउने, सङ्कट उत्पन्न क्षेत्र अघि जुन भनेको थियौँ नि हामीले हो, त्यो सङ्कट उत्पन्न क्षेत्रको पहिचान गर्ने, त्यस्तै शत्रुजीव मुक्त क्षेत्र वा कम शत्रुजीव भएको क्षेत्रको पहिचान गर्ने, ओसार पसार कसरी गर्ने देशभित्रै पनि त्यसको शर्त बन्देजहरू तोक्ने, राष्ट्रिय समन्वयकर्ताको भूमिका खेल्ने, यो कामहरू के गर्छ त राष्ट्रिय प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रले यो काम गर्छ। त्यस्तै अर्को अनुमति लिनुपर्ने भनेको छ। प्रवेश गर्न कसैले पनि नेपालमा बिरुवाहरू विदेशबाट बिरुवाजन्य चिजहरू इम्पोर्ट गर्नु पर्यो भने त्यसले चाहिँ पैठारी गर्नका लागि अनुमति लिनुपर्छ। अनुमति कोसँग लिनु पर्यो त भन्दा त्यही हाम्रो जुन प्लान्ट क्वारेन्टाइन अफिस हुन्छ त्यो अफिसबाट लिनु पर्यो। अफिस नभएको ठाउँमा हाम्रो अघि जुन हामीले भन्यौँ नि प्लान्ट क्वारेन्टाइनको जुन हाम्रो यो राष्ट्रिय प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र भन्ने छ, यसबाट अनुमति लिनु पर्यो। त्यस्तै व्यक्तिगत प्रयोजन वा अनुसन्धानका लागि पनि बिरुवाहरू ल्याउन पाइन्छ, तर त्यसका लागि शुल्क तिर्नुपर्छ। व्यक्तिगत रूपमा व्यावसायिक प्रयोजन बाहेक व्यक्तिगत रूपमा ल्याउन पाइन्छ, तर त्यसको लागि तोकिएको शुल्क तिर्नुपर्छ। यो शुल्क तोक्ने काम चाहिँ नेपाल सरकारले गर्छ राजपत्रमा सूचना प्रकाशन गरेर। त्यसका लागि निवेदन दिनुपर्छ प्रवेश अनुमति पत्रको लागि। अनि प्रवेश अनुमति पत्र तपाईँले एकपल्ट लिनुभयो भने 3 महिनासम्म काम गर्छ त्यसले है, 3 महिनासम्म काम गर्छ। 3 महिना नाग्यो भने फेरि अर्को पल्ट लिनुपर्छ। र तपाईँले नवीकरण पनि गराउन चाहनुभयो भने त्यो 3 महिनाको म्याद नसकिँदै 7 दिन अगावै निवेदन दिनुपर्छ। त्यसपछि त्यही कार्यालयले जुन कार्यालयले अनुमति पत्र जारी गरेको छ त्यही कार्यालयले नवीकरण पनि गरिदिन्छ। कन्साइनमेन्ट लैजानका लागि अनुमति लिनुपर्ने भन्ने छ।
अघि मैले कन्साइनमेन्टको बारेमा अलिकति चर्चा गरेको थिएँ। नेपाललाई ट्रान्जिट बनाएर कुनै अर्को देशबाट अर्कै देशमा कुनै वनस्पतिहरू लैजानु पर्ने छ भने त्यसलाई हामीले कन्साइनमेन्ट भनेका छौँ यो ऐनमा है, यो व्यवस्थाको लागि। अब त्यस्तो बेलामा जस्तो उदाहरणको लागि रक्तचन्दन भारतबाट ल्याएर नेपालको बाटो हुँदै चीनमा पुर्याउनु पर्यो, अथवा अन्य कुनै विभिन्न खालका जडीबुटीहरू अहिले पनि आउँछ भारतबाट नेपालमा आउँदै चीनसम्म पुग्छ, वैधानिक रूपमै जान्छ हैन। त्यस्तो प्रकारको कन्साइनमेन्ट जुन आएको छ त्यो चाहिँ नेपालको बाटो भएर अर्को देश लैजाने व्यक्तिले तोकिएको दस्तुर तिर्नुपर्छ। त्यसका लागि त्यो प्लान्ट क्वारेन्टिन कार्यालयमा निवेदन दिनुपर्छ र कार्यालयले कन्साइनमेन्ट जाँचबुझ गर्छ र जाँचबुझ गर्दाखेरि उपयुक्त देखियो भने त्यसलाई चाहिँ नेपालको बाटो भएर चीनमा अथवा चीनबाट आएको सामान छ भने नेपालको बाटो भएर भारतमा लैजान अथवा अन्य कुनै देशबाट प्लेनबाट आएको भए पनि लैजान दिन सक्छ। अब कस्तो अवस्थामा दिन सकिन्छ त? कन्डिसन के हो भन्दा पहिलो कुरा त्यहाँभित्र शत्रुजीव भए पनि बाहिर निस्कन नसक्ने गरी प्याकिङ गरिएको छ, एकदम पुरा फुल प्याकमा छ, प्याकिङ गरिएको हुन्छ। खुल्ला छ भने ल्याउनु दिँदैन, प्याकिङ गरिएको हुनु पर्यो। दोस्रो कुरा कागजातहरू गन्तव्य राष्ट्रको शर्त अनुसार भएको हुनु पर्यो। कागजातहरू भन्नुको मतलब त्यसको जुन स्वास्थ्य प्रमाणपत्र हुनसक्छ, त्यसको भन्सार प्रज्ञापन पत्र, उत्पत्तिको प्रमाणपत्रहरू हुनसक्छ हैन। अनि उता राष्ट्रको अथवा भारत चीन जस्ता अरू गन्तव्य राष्ट्रको केही शर्तहरू हुनसक्छ, त्यो शर्त अनुसारको कागजातहरू हुनुपर्छ। स्वस्थता प्रमाणपत्र र सो अनुसारको बिरुवाहरू भएको हुनु पर्यो। स्वस्थताको प्रमाणपत्र भनेको जुन देशबाट ल्याएको छ त्यही देशले जारी गर्ने हो। जस्तो भारतबाट चाहिँ रक्तचन्दन आयो भने त्यो रक्तचन्दन भारतकै निकायले स्वस्थताको प्रमाणपत्र जारी गरेको हुनु पर्यो, त्यहीँको क्वारेन्टिन अफिसले हैन। र त्यो स्वस्थताको प्रमाणपत्र अनुसार यहाँ चेक गर्दाखेरि त्यो ठिक छ भनेपछि बल्ल नेपालको बाटो भएर ओसार पसार गर्न पाइन्छ। र यो कन्साइनमेन्टले अथवा यो सामानहरूले नेपाललाई कुनै पनि असर गर्दैन है। नेपालभित्र डुलाउँदाखेरि नेपालको कुनै बाली बिरुवामा सर्दैन। नत्र बाटोभरि मकै छ अनि तपाईँ ट्रक लिएर हाइवेमा हिँडाल्नु भएको छ, त्यसबाट शत्रुजीवहरू मकैमा पस्यो भने त सारा अनिकाल आउँछ हैन। त्यस्तो भयो भने समस्या हुन्छ। त्यसैले नेपालमा कुनै पनि असर पर्ने छैन भन्ने कुराको जब एसुरेन्स हुन्छ तब मात्रै नेपालको बाटो भएर कन्साइनमेन्ट लैजान सकिन्छ। अब निरीक्षक तोक्ने भनेको छ। निरीक्षक भनेको त्यो अघि हामीले भन्यो नि कृषि तथा पशुपन्छी विकास मन्त्रालय जुन छ, त्यो कृषि तथा पशुपन्छी विकास मन्त्रालयले त्यो निरीक्षकहरू तोक्ने काम गर्छ है। कृषि तथा सहकारी मन्त्रालय भनौँ, पशुपन्छी मन्त्रालय छैन गएर सहकारी छैन, कृषि तथा सहकारी मन्त्रालय। यो निरीक्षकको काम के हो त? क्वारेन्टिन निरीक्षक हो। यो क्वारेन्टिन निरीक्षक भनेको जस्तो भन्सार अधिकारी जसरी तोकिन्छ नि त्यस्तै गरेर यो प्लान्ट प्रोटेक्सन एक्टलाई कार्यान्वयन गर्नका लागि निरीक्षकहरू तोकिएको छ। त्यो निरीक्षकको कामहरूमा पैठारी गरिएका बिरुवा स्वीकृत मापदण्ड अनुसार छ कि छैन भनेर हेर्ने, सङ्क्रमित भए नभएको परीक्षण गर्ने, खानतलासी गर्ने। विभिन्न ठाउँमा चाहिँ लुकाएर राखेको छ त्यस्ता बिरुवाहरू, सङ्क्रमित बिरुवाहरू भनेपछि त्यसलाई खानतलासी गर्ने। सङ्क्रमित कुनै बिरुवाहरू पाइएमा उपचार गराउने वा गर्न आदेश दिने, आफैले पनि गर्न सक्छ। त्यो मालिकलाई, त्यो इम्पोर्टरलाई, त्यो कस्टम एजेन्टलाई उसले चाहिँ आदेश दिन पनि सक्छ, उपचार गराउनुहोस् यो बिरुवाको भन्न सकिन्छ। त्यस्तै सङ्क्रमित बिरुवा छ भने त्यसलाई नष्ट गर्ने वा फिर्ता पठाइदिन सक्छ। उतै देशमा जताबाट आएको उतै लैजाऊ, नेपाल नल्याऊ भन्न सक्छ। अथवा नेपाल ल्याइसकेको भएपछि र फिर्ता लान सक्ने कन्डिसन नभएपछि त्यसलाई नष्ट गरिदिने, नष्ट गर्दाखेरि लागेको खर्च उसैबाट तिराइदिनु पर्छ। त्यस्तै सङ्क्रमित जुन बिरुवाहरू छ, बिरुवाजन्य चिजहरू छ, यिनीहरूको बिक्री वितरणमा रोक लगाउन सक्छ। अब हाम्रो सबैभन्दा महत्त्वपूर्ण यसमा कसुर भन्ने छ दफा 22 मा। कसुरहरू के हुन् त? हाम्रो ऐन अनुसारको कसुरहरू हैन। कस्तो बेलामा कसुरहरू मान्ने त भन्दा जस्तो एउटा त प्रवेश अनुमति पत्र नलिएर पैठारी गरेको छ, अनुमति पत्र लिनुपर्ने, लिएन, सिधै पैठारी गर्यो। त्यसैले कस्टम एजेन्टको काम के हुने हो त? अब कुनै पनि बिरुवा तपाईँले चेक जाँच गर्दै हुनुहुन्छ, बिरुवालाई भन्सार जाँचपास गराउँदै हुनुहुन्छ भने त्यस्तो बेलामा तपाईँले सिधै के गर्नु पर्यो त? पहिला अनुमति पत्र छ कि छैन भनेर उसलाई सोध्नु पर्यो। अनुमति छ भनेपछि अनुमति ल्याऊ भनेर भन्नु पर्यो। त्यो अनुमति पत्र साथमा राखेर भन्सार प्रज्ञापन पत्रमा घोषणा गर्नुपर्ने जुन कागजातहरू छन् ती कागजातहरूमा यो अनुमति पत्र पनि चाहियो हैन। त्यस्तै स्वस्थताको प्रमाणपत्र बिना पैठारी गर्न पनि कसुर हो। स्वस्थताको प्रमाणपत्र भनेको उतै देशले जारी गरेको स्वस्थता, यो प्लान्ट ओके छ है भनेर चाहिँ त्यो स्वस्थताको प्रमाणपत्र सर्टिफिकेट चाहियो त्यो हेल्थको। त्यस्तै अर्को कुनै शर्तहरू तोकिएको छ भने त्यो शर्तहरू उल्लङ्घन गरेमा, त्यस्तै सङ्क्रमित बिरुवाहरू पैठारी भयो भने, त्यस्तै सङ्क्रमित बिरुवालाई अन्य बिरुवासँग लसपस गरायो, मिसाइदियो भने
हैन। संक्रमित बिरुवाहरू बिक्री गरिदियो भने हैन, त्यस्तै संक्रमित बिरुवा तोकिएको प्रक्रिया नपुर्याएर नष्ट गर्यो भने नष्ट गर्नलाई पनि तोकिएको प्रक्रिया पुरा गर्नु पर्यो नि त। जस्तो अहिले कोभिडमा बितेको मान्छेलाई एउटा प्रक्रिया पुर्याएर हामीले चाहिँ अन्त्येष्टि गर्छौँ नि त, किन भन्दा त्यो महामारी हो। यस्तै बिरुवामा पनि कुनै महामारी छ भनेपछि त्यसमा पनि एउटा प्रक्रिया तोक्छ, त्यो तोकेको प्रक्रिया पुर्याएर मात्रै नष्ट गर्नुपर्छ। यदि जथाभावी नष्ट गर्न थाल्यो भने त्यसबाट त्यो शत्रु जीवहरू फैलिने, त्यसले चाहिँ ठुलो देशमा ठुलो महामारी सङ्कटहरू ल्याउन सक्ने हुनसक्छ। त्यसैले त्यसको प्रक्रिया पनि पुर्याउनु पर्ने हुन्छ। त्यस्तै संक्रमित बिरुवा स्वीकृति बिना क्वारेन्टाइनबाट हटाएमा, क्वारेन्टाइनमा राखिराखेको छ, त्यो संक्रमित भयो भन्ने पत्ता लाग्यो, त्यस्तो हुँदाहुँदै कसैले चाहिँ त्यहाँबाट हटाइदियो, त्यो पनि कसुर हो। त्यस्तै तोकिएको नाका बाहेकबाट पैठारी गर्नु त झन् कसुर भइहाल्यो हैन। त्यस्तै निरीक्षण नमुना सङ्कलन गर्न नदिएमा र निरीक्षकलाई बाधा र विरोधहरू गरेमा, यो सबै कसुरहरू कानुनमा उल्लेख गरेको छ। यिनी कसुरहरूको सजाय के हुने भन्ने कुरा पनि छ। अब यो इम्पोर्टेन्ट छ अर्को सजाय पनि, दफा 23 मा जस्तो प्रवेश अनुमति पत्र नलिई पैठारी गर्यो भने 500 देखि 5000 सम्म जरिवाना गर्छ निरीक्षकले। त्यस्तै स्वस्थताको प्रमाणपत्र बिना पैठारी गरेमा 500 देखि 5000 सम्म जरिवाना गर्छ। त्यस्तै अर्को पैठारीका शर्तहरू उल्लङ्घन गरेमा 5000 देखि 10000 सम्म जरिवाना हुन्छ। संक्रमित बिरुवा पैठारी गरेको छ भने 10000 देखि 50000 सम्म जरिवाना गर्छ। त्यस्तै संक्रमित बिरुवालाई अन्य बिरुवासँग लसपस गराएको छ भने 10000 देखि 50000 सम्म जरिवाना हुन्छ। त्यस्तै संक्रमित बिरुवा बिक्री गरेको छ भने 10000 देखि 50000 सम्म जरिवाना हुन्छ। धेरै जसो 10000 देखि 50000 सम्म छ। संक्रमित बिरुवा तोकिएको प्रक्रिया नपुर्याएर नष्ट गरेको छ भने पनि 10000 देखि 50000 सम्म जुर्माना हुन्छ। त्यस्तै संक्रमित बिरुवा स्वीकृति बिना क्वारेन्टाइनबाट हटाइदियो, त्यो 10000 देखि 50000 सम्म जुर्माना हुन्छ। तोकिएको नाका बाहेक अन्यत्रबाट पैठारी गर्यो भने 5000 देखि 10000 सम्म जरिमाना हुन्छ। त्यस्तै निरीक्षण नमुना सङ्कलन गर्न दिएन भने 5000 देखि 10000 सम्म जरिमाना हुन्छ। निरीक्षकलाई बाधा र विरोध गर्यो भने 5000 देखि 10000 सम्म जरिमाना छ। आदेशको उल्लङ्घन गर्यो, जुन आदेश दिन सक्छ निरीक्षकले भनेर भनेको थियो नि, हटाउनलाई अथवा नेपाल नल्याउनलाई अथवा त्यसको उपचार गर्नलाई हैन, आदेश दिन सक्छ। त्यस्तो आदेशको उल्लङ्घन गर्नेलाई 5000 देखि 25000 सम्म जरिमाना गर्न सक्छ। संक्रमित बिरुवा वा सँगै रहेका सामान नष्ट गरिने भनेर छ दफा 24 मा। संक्रमित बिरुवा जति सब नष्ट गरिनुपर्छ र त्यो सँगै रहेका अरू सामानहरू, अरू चाहिँ खाद्यान्नका सामानहरू, अरू चाहिँ लत्ता कपडाहरू, लजिस्टिक्सहरू छन्, जे छन् ती सबै सामानहरू पनि नष्ट गर्नुपर्छ त्यो संक्रमित बिरुवासँग रहेका। नष्ट गर्दा लागेको खर्च पैठारीकर्ताले बेहोर्ने भनेर अर्को दफा 25 मा छ। मूलभूत इम्पोर्टेन्ट कुराहरू यसमा यो हो। र मुद्दाको अनुसन्धान र तहकिकात कसले गर्छ त भन्दा निरीक्षकले गर्छ। निरीक्षक को हो? निरीक्षकले मन्त्रालयले तोक्छ, कृषि तथा सहकारी विकास मन्त्रालयले। त्यो कृषि मन्त्रालयले तोकेको निरीक्षक भनेको प्लान्ट क्वारेन्टाइन जो हुन्छ त्यो कार्यालयको मान्छेहरू हुन्छ हैन। यिनीहरू यही विषयमा पेस्टिसाइड्सको अथवा यिनीहरूको विषयको विज्ञ हुन्छ। त्यस्तै सरकारी वकिलको राय लिनै पर्छ सरकारवादी मुद्दा भए हुनाले 25 दिनभित्र यो अनुसन्धान र तहकिकातको काम निरीक्षकले सक्नुपर्छ। यो सबै मुद्दाहरू सरकारवादी हुन्छ। तोकिएको अधिकारीले मुद्दा हेर्ने भन्ने छ। अब यो तोकिएको छैन ऐनमा हैन। अब तोकिएको अधिकारी भनेको अब सिडिओ नै होला जस्तो लाग्छ मेरो, ऐनमा चाहिँ यो तोकिएको छैन हैन। र यो कार्यालय प्रमुख वा निरीक्षकले दिएको आदेशमा कसैले चित्त बुझेन भने 35 दिनभित्र कार्यालय प्रमुख समक्ष पुनरावेदन गर्न सकिन्छ। कार्यालय प्रमुख अथवा निरीक्षकले जुन आदेश दिएको छ त्यसमा चित्त बुझेन भने 35 दिनभित्र यो कार्यालय प्रमुख भन्दा पनि निरीक्षकले जुन आदेश दिन्छ त्यो आदेश दिएको आदेश उप चित्त बुझेन भने 35 दिनभित्र कार्यालय प्रमुख समक्ष पुनरावेदन गर्न सकिन्छ। र यो सबै कामको 35 दिनभित्र जिल्ला अदालतमा पुनरावेदन लाग्छ। जिल्ला अदालतमा पुनरावेदन लाग्छ 35 दिनभित्र। अब अर्को इम्पोर्टेन्ट हाम्रो भन्सार सम्बन्धी कार्यविधि भनेर भनेको छ दफा 32 मा है। भन्सार सम्बन्धी कार्यविधि दफा 32 यसले के भन्छ त भन्दा जस्तो हामीले कुनै सामान बिरुवाहरू भनौँ विदेशबाट इम्पोर्ट गर्दैछौँ भन्ने भन्सारको कुनै पनि क्रियाकलाप तपाईँले सुरुवात गर्नै पाउनुहुन्न अन्टिल एन्ड अनलेस तपाईँले प्लान्ट क्वारेन्टाइनको सर्टिफिकेट लिनुहुन्न। त्यसैले भन्सारमा जाँचपास गर्नु, भन्सारमा चाहिँ तपाईँको केस गर्नुभन्दा पहिला, भन्सारका सबै प्रक्रियाहरू पुरा गर्नुभन्दा पहिला तपाईँले प्लान्ट क्वारेन्टाइनको अनुमति पत्रदेखि लिएर त्यसको सर्टिफिकेटहरू, निरोगिताको प्रमाणपत्र तपाईँले त्यहाँबाट लिनुपर्छ भन्ने कुरा हो। प्रचलित भन्सार सम्बन्धी कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि यस ऐन बमोजिम पैठारी गरिएका बिरुवाजन्य उपज, बायोलोजिकल कन्ट्रोल एजेन्ट, लाभदायक किरा,
अन्य वस्तु बिरुवा हुर्कने माध्यम जस्तो माटो, झ्याउ, पिट आदिलाई प्लान्ट क्वारेन्टिन चेकपोस्ट कार्यालयबाट नेपालभित्र प्रवेश गर्न अनुमति प्राप्त भएपछि मात्र सम्बन्धित भन्सार कार्यालयले भन्सार प्रक्रिया अगाडि बढाउनुपर्छ। त्यसैले नेपालमा प्रवेशै हुँदैन। अरू ऐन र यो ऐनमा फरक छ। अरू ऐनमा के थियो, नेपाल प्रवेश हुन्छ, अनि त्यसपछि हामीले पशुको कुरा गरेका थियौँ नि, नेपाल प्रवेश हुन्छ, नेपाल प्रवेश भइसकेपछि अनि बल्ल क्वारेन्टिनको कुराहरू आउँछ। तर यहाँ प्रवेश गर्नभन्दा पहिल्यै अनुमति लिएर त्यसपछि मात्रै नेपाल प्रवेश गराउनु पाइन्छ। भन्सारको कुरा त धेरै पछिको कुरा भयो। प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्र भन्ने काठमाडौँमा एउटा छ। अघि हामीले जुन कुनै निकाय तोक्ने, सङ्गठन तोक्ने भनेर भनेको थियौँ नि, प्लान्ट क्वारेन्टिन र विषादी व्यवस्थापन सम्बन्धमा कुनै नेपाल सरकारले त्यो सङ्गठन तोक्ने भन्ने व्यवस्था थियो नि, हो त्यो व्यवस्था बमोजिम नेपाल सरकारले कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत एउटा चाहिँ यो प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्र भनेर तोकेको छ। केन्द्रीय स्तरमा एक प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्र रहन्छ। यसमा 15वटा क्वारेन्टिन कार्यालयहरू छ देशैभरि। 15वटा क्वारेन्टिन कार्यालयहरू छ। राष्ट्रिय बिरुवा संरक्षण सङ्गठनको रूपमा यसले काम गर्छ। क्वारेन्टिनको ल्याटिन भाषा मैले अस्ति पनि भनेको थिएँ हिजो कुन बेलामा, यसको अर्थ 40 हो रे, 40 होइन। कुनै समयमा कलेरा र प्लेग जस्ता महामारीको अवस्थाबाट बाहिरबाट आउने पानी जहाजलाई 40 दिनसम्म रोकेर आफ्नो निगरानीमा राख्ने र सङ्क्रमण मुक्त पाइएमा मात्र उठाउने जुन कार्य थियो त्यसलाई क्वारेन्टिन भनिन्थ्यो ल्याटिन भाषामा। अहिले आएर त्यही क्वारेन्टिनलाई हामी मान्छेको हकमा पनि, महामारीको हकमा, मान्छेको हकमा पनि युज गर्छौँ, प्लान्टको हकमा युज गर्छौँ, खाद्य चिजको हकमा युज गर्छौँ। त्यस्तै हामीले एनिमल क्वारेन्टिन गर्छौँ होइन। यी सब कुरामा हामीले क्वारेन्टिन गर्छौँ, सब अलग्गै ठाउँमा राख्छौँ ताकि त्यसमा कुनै रोगहरू छ भने निरीक्षण गर्ने, त्यसको परीक्षण गर्ने, रोगहरू छ भने डिस्पोज गर्ने अथवा नेपाल आउन नदिने, रोग छैन भने स्वस्थताको ग्यारेन्टी गर्ने। मुलुकभित्र हाम्रो चाहिँ कृषि उत्पादनदेखि लिएर वनस्पतिहरू सबैलाई हामीले चाहिँ के गर्ने त, स्वस्थताको ग्यारेन्टी गर्ने। त्यसैले भन्सार प्रशासनमा एउटा महत्त्वपूर्ण काम के भयो त, नेपालमा आउने जुन शत्रु जीवहरू छन् तिनीहरूलाई रोक्ने, नेपालको आफ्नो चाहिँ कृषि उपजहरूलाई बचाउने त्यो काम हो। र यो चाहिँ इन्टरनेसनल प्लान्ट प्रोटेक्सन कन्भेन्सन भन्ने छ। इन्टरनेसनल प्लान्ट प्रोटेक्सन कन्भेन्सन 1951मा छ। यो रोमको इटालीको रोममा यसको प्रधान कार्यालय छ। र यो आइपिसी अन्तर्गत संसारभरिका प्लान्ट क्वारेन्टाइनहरू सञ्चालित हुन्छ। नेपाल पनि त्यसको मेम्बर भएको हुनाले हामी यसका कुराहरू, यसको प्रक्रियाहरू यसले तोक्ने, जस्तो वर्ल्ड कस्टम्स अर्गनाइजेसन छ नि, विश्वका सबै भन्सारहरूको आपसमा कोअर्डिनेसन गराउने, त्यस्तै गरेर विश्वभरिका सबै प्लान्ट क्वारेन्टिनहरूको बारेमा प्लान्ट प्रोटेक्सन गर्ने जुन क्वारेन्टिन अफिसहरू छ यिनीहरूको बारेमा समन्वय गर्ने एउटा चाहिँ कन्भेन्सन छ। त्यो अनुसार चाहिँ यसको सञ्चालन संसारभरिमा हुन्छ। हामीले अहिले चाहिँ प्लान्ट प्रोटेक्सन एक्ट 2064 को बारेमा चर्चा गऱ्यौँ। इक्जामिनेसन अफ पोइन्ट अफ भ्यूले यिनी कुराहरू महत्त्व